We, as Lions, are intensely proud of the dreamer, the doer, who conceived the idea of this organization and then proceeded to devote his entire life to the execution of the idea. सृजनशीलता, लगनशीलता र राष्ट्रप्रेमले आकाश छुनेछ। सेवाभावको हात बढाउने सधैँ एउटा लायन हुनेछ। मानव सभ्यताको विकास सँगसँगै विगतको 2 शताब्दीमा समाजले थुप्रै कुरामा फड्को मार्यो। अप्रत्याशित र आमूल परिवर्तन आउने गरी गरिएको भौतिक विकास र आर्थिक समृद्धिले विश्व जगतलाई नवीन युगमा प्रवेश गरायो। तर यो तीव्र विकासको क्रममा मानवीय पक्ष निकै पूर्वाग्रहपूर्ण ढङ्गले छुट्न पुग्यो। नेपालमा पनि यस्ता थुप्रै आर्थिक, सामाजिक र राजनीतिक परिवर्तनहरू विगतको दशकमा नभएका होइनन्। तर त्यसको बावजुद पनि समाजमा एउटा यस्तो हिस्सा आज पनि ओझेलमा छ जसलाई कुनै पनि परिवर्तनले सम्बोधन गर्न सकेन। तसर्थ आज पनि समाजको त्यो समूह यो अभूतपूर्व विकासबाट लाभान्वित नभई दशकौंदेखि अघिको उही दुःख कष्ट भोग्दै सङ्घर्षपूर्ण जीवनशैली व्यतीत गर्न बाध्य छन्। समाज पहिलेभन्दा आधुनिक भई सुन्दर त देखियो, तर त्यो सुन्दरताको अर्को एउटा कुरूप तस्बिर पनि बाहिर आयो। त्यो हो वर्ग र त्यसमा पाइने असमानता। यही वर्गीय असमानतालाई नजिकबाट निहाल्दै महामानव गौतम बुद्धको चरण कमलले सुशोभित यस पवित्र भूमि देवदहमा विभिन्न पेशा व्यवसायमा आबद्ध रहेका करिब 20 युवाहरूको ऐक्यबद्धताबाट गठन गरिएको सामाजिक संस्था हो लायन्स क्लब अफ देवदह प्रोफेसनल युथ। कोभिड-19 को महामारीले विश्व नै आक्रान्त भइरहेको अवस्थामा सन् 2020 सेप्टेम्बर 9 को दिन लायन्स क्लब अफ देवदहको सचिवालयमा यसको पहिलो भेला सम्पन्न भएको थियो। उक्त बैठकले लायन दिपेश विक्रम मल्लको अध्यक्षतामा 20 सदस्यीय कार्य समिति चयन गरेको थियो। लायन्स क्लब अफ देवदहको स्पोन्सरसिपमा लायन्स इन्टरनेसनलमा विधिवत रूपमा दर्ता भएसँगै तत्कालीन लायन डिस्ट्रिक्ट 325 B2लाई समग्र लायन इन्टरनेसनल भरि नै नम्बर 1 डिस्ट्रिक्ट बनाउन इट्टा थपी ऐतिहासिक योगदान पुर्याएको थियो। स्थापना भएको वर्षमा नै कोभिडको प्रभावबाट सिर्जित भोकमरीको अवस्थालाई न्यूनीकरण गर्नको निम्ति देवदहमा रहेका विभिन्न सङ्घ संस्थाहरूको सहकारीमा करिब 1500 परिवारलाई खाद्यान्न वितरण गरी समाज हितको एउटा अनुपम उदाहरण यसले प्रस्तुत गरेको थियो। मुटुमा देशप्रतिको अगाध माया र समाज सेवाको तीव्र आकांक्षाले प्रेरित लायन्स क्लब अफ देवदह प्रोफेसनल युथका युवाहरूले आफ्ना सामाजिक गतिविधिलाई निरन्तरता दिँदै लायन्स इन्टरनेसनलको थीम अनुसार इन्भाइरोमेन्ट, भिजन, डायबिटिज, हङ्गर लगायतको क्षेत्रमा सेवाको हात बढाएको छ। यस क्लबले स्थापना कालदेखि नै सेवा सँगसँगै नेतृत्व विकासलाई समेत जोड दिँदै आएको छ, जसको लागि नेतृत्व विकाससँग सम्बन्धित विभिन्न तालिम र वर्कसपहरू सञ्चालन गरिसकेको छ। स्थापनाको 2 वर्ष संस्थापक अध्यक्ष लायन दिपेश विक्रम मल्लले नेतृत्व गर्नुभयो र सेवाको गतिविधि सँगसँगै क्लबमा आबद्ध लायन सदस्यहरूमा लायन्सवादको विकास गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। त्यसपछि 2022-23 मा यस क्लबको नेतृत्व लायन प्रनिल जीसीले लिनुभयो। पेशाले इन्जिनियर र युवा ऊर्जा शक्तिले भरिपूर्ण जीसी नेतृत्वमा आए लगत्तै डिस्ट्रिक्टका कार्यक्रमहरूमा सक्रियपूर्वक सहभागी हुने र नेतृत्व विकास गर्दै सेवाका काममा तल्लीन भइलाग्ने योजना बनाउनुभयो। तर अध्ययनको लागि विदेश जान पर्ने बाध्यताका कारण नेतृत्व कालको सुरुवातमै उहाँले अध्यक्ष पदबाट राजीनामा दिनुभयो र क्लबलाई नेतृत्व प्रदान गर्न लायन विमल भुषाल अघि सर्नुभयो। सानैदेखि नेपाली समाजको चरित्र र समाज सेवाको महत्त्वलाई नजिकबाट बुझेका भुषाल नेतृत्वमा आए लगत्तै यस क्लबले नयाँ आयामका साथ गति लिन थाल्यो। वित्तीय क्षेत्रमा रहेको आफ्नो विज्ञतालाई यस संस्थामा उतार्दै उहाँले आफ्नै नेतृत्वमा रहेको LCDPY फन्डलाई थप प्रभावकारी ढङ्गले अगाडि बढाउनुभयो र क्लबका गतिविधिहरूलाई सक्रियतापूर्वक सम्पन्न गर्नुभयो। साथै विभिन्न विधामा डिस्ट्रिक्ट गभर्नरज्यूबाट सम्मानित पनि हुनुभयो। उहाँको कार्यकालमा भएका थुप्रै कार्यहरूमध्ये जोनल ओरिएन्टेसन प्रोग्राम, स्टेसनरी डिस्ट्रिब्युसन प्रोग्राम र फेलोसिप प्रोग्राम केही महत्त्वपूर्ण कार्यक्रमहरू हुन्। यसरी स्थापना भएको 3 वर्ष पुरा हुँदै गर्दा 3 अध्यक्षले यस क्लबको नेतृत्व लिइसक्नु भएको छ र नेतृत्व लिने क्रममा आफ्नो ज्ञान, क्षमता र विवेक प्रयोग गर्दै एउटा अमिट छाप छोड्न सफल हुनुभएको छ। लायनिजमको गरिमालाई थप उचाइमा पुर्याउन र समग्र डिस्ट्रिक्टभरि क्लबको विशेष पहिचान बनाउन तल्लीन लायन्स क्लब अफ देवदह प्रोफेसनल युथको हाल वर्ष 23-24 को नेतृत्व लायन कमल पौडेलले गरिरहनु भएको छ। अध्यक्ष पद सम्हालेको केही महिनामै आफ्नो क्षमताको पूर्ण सदुपयोग गर्दै पौडेलले अहिलेसम्म करिब 2 दर्जनभन्दा बढी सामाजिक कार्यक्रमहरूको आयोजना गरिसक्नु भएको छ। स्पष्ट वक्ता र मिलनसार स्वभावका धनी उहाँ क्लबको स्थापना भए लगत्तै हरेक कार्यक्रममा सक्रियपूर्वक लाग्ने व्यक्तित्व हुनुहुन्छ। सकारात्मक चिन्तनको बाटो नै समाज रूपान्तरणको गन्तव्य हो भन्ने मान्यता राख्नुहुन्छ। आज यो चिन्तनलाई मार्गदर्शन बनाउने उद्देश्यका साथ उहाँसँग
लायनिज्मको यो यात्रामा दर्जनौं संख्यामा युवाहरू आबद्ध हुनुहुन्छ। फरक विचारको बावजुद पनि एउटै चाहना बोक्नु भएको छ, वर्गीय असमानताको अन्त्य र समाज सेवाको आवश्यकताको अन्त्य। लायन्स क्लब अफ देवदह प्रोफेसनल युथ परिवारप्रति हार्दिक शुभकामना। फरफराउँछु, लहराउँछु।